भनौँ क्वेसन। आयुष गौतम, आयुष गौतम, आयुष गौतम, can you hear me? खोइ त। अभिषेक सुवेदी, अभिषेक सुवेदी, अशोक श्रेष्ठ, Yes, sir. Can you hear me nicely? Yes, sir. Okay, write down questions. Okay, sir. यो नम्रता बमजन जोइन भइरहेछ यहाँ है, अहिलेसम्म जोइन भएको छैन, किन जोइनिङ? 3 टपु यसरी नम्रता आयो भयो। अनि अमित चौरसियाले सबै होमवर्क गरे हो कि छैन? Yes, sir. Yes, sir. ठिक छ ल, ल ठिक छ नि। नम्रता, नम्रता बमजन, कति टाइम लागेको रहेछ जोइन गर्नलाई? र क्वेसन लेख्नुहोस् है, म भन्छु, लेख्नुहोस्। द कस्ट अफ लेख्नुहोस् त। द कस्ट अफ, लेख्नुहोस्, द कस्ट अफ पर मोल अफ सुगर, द कस्ट अफ पर मोल of sugar है, ब्रैकेटमा लेख्नुहोस् C12 H22 O11 ब्रैकेट क्लोज गर्नुहोस् है, हेर्नुभयो? द कस्ट अफ पर मोल अफ सुगर, पक्नु है, यहाँ फेरि आपको आइरहेको छ यसरी। Sir, H22. The cost of per mole of sugar, C भनेको अब ब्रैकेटमा लेख्नुहोस् C12 H22 O11 is rupees 20. Is rupees कति लेख्नु पर्यो? रुपीज कति? 20. 2020. अब फर्स्ट दिनुहोस्, त्यसपछि लेख्नुहोस्, फर्स्ट पछि लेख्नुहोस् how much a pocket of sugar, how much a pocket, POCKET, how much a pocket of sugar containing 2 kg would cost, COST cost क्वेसन मागिदिनुहोस् है, स्क्रिन पनि हेर्नुहोस् ल। फेरि म क्वेसन भन्छु है। द कस्ट अफ पर मोल अफ सुगरको फर्मुला C12 H22 O11 इज रुपीज 20. हाउ मच अ पकेट अफ सुगर कन्टेनिङ 2 kg वुड कस्ट? योभन्दा अगाडिको हिसाबमा तिमीले चाहिँ योभन्दा अगाडि प्रब्लममा तिमीले चाहिँ अब 1 kg को दिएको थियो प्राइस 1 मोलको निकालेर बनाएको छ। यहाँ चाहिँ तिम्रो अब के छ भन्दाखेरि 1 मोलको दिएको छ। यु हेभ टु फाइन्ड आउट प्राइस फर द 2 kg। निकाल्नुहोस्। So 116. 116.95. 116.95 ठिक छ। हु इज दिस? Saleen. नाम भन्नुहोस्। सलिन। इट्स एन्सर इज ठिक छ 116.95 इट्स एन्सर। भेरी गुड।
आयो 116.95 अश्विन खड्का हजुर सर तिमी आन्सर आयो गरिरहेको सर कति टाइम लाग्यो भाइ फास्ट पो गर्नुपर्छ त नि one mole of sugar कति ग्राम भयो you know molecular formula for 342. sugar this is C12 H22 O11 its molecular mass is 342 am okay 342 therefore 1 mole of sugar कति ग्राम भयो 342 ग्राम 342 ग्राम of sugar को 20 रुपीस पर्छ भनेदेखि है 2 केजी पनि कति ग्राम 2000 ग्राम को कति रुपीस आइहाल्यो आन्सर त नि तिमी कपीमा न क्यालकुलेटरमा गर्न सक्छौ तिमीहरुले भन्नाले तिमीले चाहिँ 20 divided by 342 into 2000 गर्ने त हो नि you get the answer आयो आन्सर सबैको आयो सर its answer is 116.95 rupees बुझ्यौ नि जसको आएर फेरि अब ट्राई गर्ने आइहाल्छ नि अब म अर्को टाइप क्वेशन दिन्छु है ल क्वेशन लेख्नुस् त एउटा क्वेशन मैले यस्तो टाइपको राख्छु सक्छ मलाई भन्नुस् त है अरु ग्रुपले धेरै राख्छ मैले जस्तै चाहिँ अब म चाहिँ तिमीले चाहिँ के छ भने नि 200 एक्चुअली को क्वेशन लेख्नु पर्दैन 200 मिलिग्राम अफ CO2 मलाई दिएको छ है CO2 यहाँबाट चाहिँ अब 10 to power 21 मोलिक्युल रिमुभ भयो क्यालोरी नम्बर अफ मोल्स लेफ्ट मास्टर गराइसकेको हो छैन सर गराएको छैन गराउनु भएको छैन ए ल ल फिजिकल प्रेजेन्स नभएपछि को लागि के थाहा हुँदैन कि म गराउँछु पक्का यहाँ एकछिन पक्का यो भन्दा एउटा क्वेशनको साह्रो ल सजिलो क्वेशन छ म भन्छु भनौँ लेख्नुस् copper has copper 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 has a density of copper has a density of 8.92 ग्राम पर ml अथवा पर cc जे पनि दिन सक्छ यहाँ कपर हैज अ डेन्सिटी अफ कति रे 8.92 ग्राम पर ml पृष्ठप दिनुस् त्यसपछि लेख्नु पृष्ठपछि if 1 mole of copper if 1 mole of copper were shaped SHAPED were shaped into a cube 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 were shaped into a cube comma दिनुस् comma
What? कमाले लेख्नुहोस् है. What would be the length of the side of the cube? What would be the length of the side of the cube? Question mark दिनुस्. अनि ब्रैकेटमा लेख्नुस्. ब्रैकेटमा लेख्नुस् atomic weight of copper equal to atomic weight of copper equal to 63.5. यो भ्यालु चाहिँ दिएको छ. भ्यालु दिन पनि सक्छ नदिन पनि सक्छ. Atomic weight of copper equal to 63.5. ब्रैकेट क्लोज गर्नुस्. ल यो क्वेशन हो. Its atomic weight is given here 63.5. है. So 1 mole of copper कति ग्राम हुने भयो? If the atomic weight of copper is 63.5, what's the 1 mole of copper कति ग्राम हुने भयो? 63. 63.5. हो. त्यो 63.5 ग्राम of copper को क्षेत्रलाई चाहिँ अब क्युबमा चेन्ज गरिदियो. क्युबमा है. इन्टु क्युब. सर आवाज अड्किरहेछ. ओके यसको लागि तिमीलाई के चाहिन्छ त? सर आवाज अड्किरहेछ. आवाज अड्क्यो के सर? अब सायद यहाँ नेटको प्रब्लम भयो होला. मेरो आवाज अड्किरहेछ. यस सर. अझै अड्किरहेछ. क्वेशन भन्दिनु न सर एकचोटि फेरि. ल तिमीहरूले सुन ल. कपर has a density of कति? Density of 8.92 gram per ml. देख्नुभयो? Copper has a density of 8.92 gram per ml. Please दिनुहोस्. If 1 mole of copper were shaped into a cube, comma दिनुहोस्. What would be the length of the side of the cube? What would be the length of the side of the cube? Question mark. अनि ब्रैकेटमा चाहिँ atomic weight of copper equal to 63.5. ल सल्भ गर्नुस् त. यहाँ चाहिँ भोल्युम किन दियो? सरी डेन्सिटी किन दियो होला कपरको? We don't use this density in mole concept, but why this density is given in your question? Anyone? मलाई भन्नुस्. मासकै भोल्युम भएको भएर भोल्युम निकाल्न डेन्सिटी चाहिन्छ. किनभनेदेखि त्यो 1 मोल अफ कपर चाहिँ त्यसलाई क्युबमा चेन्ज गरिदिनु है. अब भोल्युम अफ क्युब कति इक्वल टु L इन्टु L क्युबमा यही न हो. लेन्थ ब्रेथ हाइट सबै सेम हुन्छ नि. Oh, you have to find out this volume. Okay, you have taken 1 mole of copper, 1 mole of kati gram ho, and that you change this mass into volume by using density. And L ko value आइहाल्छ त्यसपछि नि. सर 1.92 हो. Let me see answer. कति निकाल्नु भयो आन्सर? 1.92 cm. ठिक छ. 1.92 cm is answer. त्यो निकाल्नु सबले पनि.
एन्सर आयो कस्मिक गौतम यस सर यु गट एन्सर सर म गर्दैछु ए भाइ धेरै टाइम पो लाग्यो भाइ 1 मोल अफ कपर भनेको 63.5 ग्राम हो त्यो 63.5 ग्राममा कपरलाई चाहिँ क्युबमा चेन्ज गर्यो त्यो क्युबको एउटा साइडको लेन्थ कति त्यो निकाल भने त अनि हो ओके है बाइ युजिङ डेन्सिटी युज फाइन्ड आउट भोल्युम चाहिन्छ अनुज बज्राचार्य यस सर गर्नुभयो सर फर्स्टमा ट्राई गरेको मिलेन सर फर्स्टमा ट्राई गरेको मिलेन के गर्नुभयो सर पहिला भोल्युम निकाले भोल्युमबाट त्यो लेन्थ निकाल्न खोजेको अनि अब भोल्युम पोइन्टको भ्यालु मिस्टेक भयो होला कहीँ सर मेरो तिम्रो चाहिँ यहाँ सुन त So 1.92 meters आएको 1.92 cm हो सर है cm हो किनभने त्यसको डेन्सिटी यति अब 8.92 ग्राम पर ml भनेको ग्राम पर cc हो त्यो चाहिँ एन्सर cm मा आउँछ बुझ्नुभयो नि इट्स भेरी सिम्पल यु नो एटोमिक वेट अफ कपर अब कपरको एटोमिक वेट 63.5 दिएपछि 1 मोल अफ कपर दिस इक्वल टु 63.5 ग्राम हो यो यही 63.5 ग्राम अफ कपरलाई चाहिँ अब क्युबमा सेभ गरिदियो क्या बुझ्नुभयो नि क्युबमा सेभ गर्यो हो अब यसलाई यो मास दिएको छ भोल्युममा चेन्ज गर्ने आइहाल्छ नि बाइ युजिङ डेन्सिटी है अनि भोल्युममा चेन्ज त्यसपछि यो युज गर्ने अब भोल्युम अफ क्युब के हुन्छ एल क्युब हुन्छ नि यो क्युबको केसमा किन लेन्थ ब्रेथ हाइट सबै सेम हुन्छ भने एलको भ्यालु तिम्रो आउँछ बुझ्नुभयो त्यसपछि सर भन्नुहोस् मेरो त 1.856 आयो त्यो त नआउनु पर्ने भाइ तिमी फेरि क्यालकुलेट गर त सर एकचोटि भन्नु न एन्सर 1.92 cm हो एन्सर 1.92 cm एन्सर हो भोल्युम इक्वल्स मास बाइ डेन्सिटी गर्ने त्यसलाई क्युब अनि त्यसलाई क्युब गर्ने हो अब तिमीले के छ भने डी एकछिन पढ तिमीले के पढाएको छौ डी इक्वल टु एम बाई भी यु नो दिस है और भी इक्वल टु के हुन्छ और भी इक्वल टु एम बाई डी ठिक छ मास कति हो तिम्रो मास 63.5 डिवाइडेड बाई कति भयो डिवाइडेड बाई 8.92 हो कति आयो 7.11 आयो हो जति आयो है त्यसपछि अब भी इक्वल टु के हुन्छ त्यो क्युबमा एल क्युब हुन्छ नि हो अनि यदि पहिले भी निकाल्यो त्यसपछि है नाउ भी इक्वल टु एल क्युब बुझ्यो नि यो क्युबको केसमा माने एलको भ्यालु कति आयो आएछ त्यसपछि नि भी अघि तिमी निकाल्यो है भने एलको भ्यालु निकाल्ने यसको आउँदैन 1.92 आउँछ सर अनि कहाँ के मिस्टेक भएको थियो अघि त त्यो क्यालकुलेटर थिएन हतार नगर्ने मेरो थिएन सर जो नि कतिले के छ भने जस्तै अब 8.92 को ठाउँमा तिमीले चाहिँ 89.2 थिच्यो भने मिल्छ मिल्दैन नि लाइक 63.5 को ठाउँमा चाहिँ 6.35 मिल्छ मिल्दैन
है त्यसै अब तिम्रो सब यहाँ डेन्सिटी दिनु पर्छ के भने सो दैट यु क्यान चेन्ज इन्टु भोल्युम र म अर्को क्वेशन दिन्छु है ल सबैले अब क्वेशन लेख्नुहोस् त लेख्नुहोस् from 8 milligram of electricity from 200 milligram भनेको अब mg milligram of CO2 कमा दिनुहोस् from 200 milligram of CO2 comma 10 to power 21 molecules 10 to power 21 molecules are removed from 200 milligram of CO2 comma दिनुहोस् 10 to the power 21 molecules are removed अब फुल स्टप दिनुहोस् रिमुभ पछि त्यसपछि लेख्नुहोस् how many moles of CO2 are left question mark दिनुहोस् भन्नुभयो नि how many moles of CO2 are left question राम्ररी बुझ्नुहोस् you have been given milligram of CO2 200 milligram of CO2 त्यहाँबाट चाहिँ 10 to the power 21 molecules त्यहाँबाट रिमुभ गरिदियो है भने कति मोल्स अफ CO2 बाँकी बच्छ त्यो तिमीले निकाल्न भने हो अब मोल कन्सेप्टमा वी युज ग्राम किलोग्राम कि मिलिग्राम मोल कन्सेप्टमा व्हाट डू वी युज ग्राम त यहाँ चाहिँ अब 200 मिलिग्राम दिएको छ you have to change this milligram into gram कसरी by removing just m from mg No. Dividing by 1000. No, sir. Divided by 100. अब 1000 गर्ने हामी because यो 1000 gram equal to 1 kilogram gram equal to 1 gram you know this right you should throw यो चाहिँ थाहा हुनु पर्छ अब अलि नै कतिले 1000 बनाउनु कतिले अब 100 बनाऊ हैन एक्जाममा त कसैले तिमीलाई हिन्स दिदैन सुन्नुहोस् यहाँ के छ भनेदेखि पहिले अब क्वेशन विचार गर्नुहोस् यहाँ फर्स्ट अफ अल you change this 200 milligram of gram मार्ने भन्नुभयो नि त्यसपछि कति मोल भयो we have one formula number of moles equal to weight in gram upon molecular weight भन्नुभयो त्यसपछिको यो 10 to power जुन 21 मोलिक्युल्स छ त्यसलाई पनि मोलमा चेन्ज गर्दिने है पहिलाको मोलबाट यो मोल चाहिँ माइनस गर्ने यु गेट आन्सर भइहाल्यो नि भन्नुभयो नि मैले भने खोजे के हो भन्दाखेरि we have one formula के छ भन्दाखेरि number of moles of CO2 लेख्नुहोस् त्यहाँ यसो नै moles of CO2 equal to एउटा हाम्रो फर्मुला छ what is the formula weight of carbon dioxide weight in gram upon molecular weight yes यो फर्मुला पढ्न सक्छ नि यहाँ हो वेट इन ग्राम यो फर्मुला हाम्रो छ यहाँ अब मोलेकुलर वेट यहाँ मिलिग्राम दिएको छ त्यसलाई अब 200 मिलिग्राम कति ग्राम हुने भयो 0.2 this equal to 0.2 ग्राम upon 44 हुने भयो यहाँ नम्बर अफ मोल्स बुझ्नुभयो नि परिस्थितिलाई ग्राममा चेन्ज गर्नु होला त्यसै यो फर्मुला युज गर्नुहोस् number of moles of CO2 equal to weight in gram upon molecular weight भनेको 0.2 of 44 it's 44 you know this 44 कति आउँछ मलाई भन्नुस् त number of moles कति आयो 1.45 into 10 to the power 23 ल जति आउँछ त्यो लेख्नुस् त्यहाँ है नम्बर अफ मोल्स बुझ्नुभयो नि यो हो त्यहाँबाट अब चाहिँ हो
अब 10 to power 21 molecules गरिदियो बुझ्यौ नि कसको के बज्यो फेरि त्यहाँ बजाउने काम बदमासी नगर न फेरि तिमी घरमै आएर पनिसमेन्ट दिन्छ नपराउँछ फेरि बुझ्यौ नि ओके थाहा पाइहाल्छ त कहिले के रहेछ भनेर सो कति मोल आयो कि 20 मिलिग्रामको छिटो कति आएको छ अघि 4.5 into 10 to the power minus 3. त्यो लेख्यो ओके अनि यु हेभ टु फाइन्ड नम्बर अफ मोल्स निकाल्नु भनेको छ यहाँ कति मोल्स बाँकी बच्यो किनभने 10 to the power 21 मोलिक्युल्स रिमुभ गराएको छ यो 10 to the power 21 मोलिक्युललाई पनि मोलमा चेन्ज गर्ने कसरी चेन्ज गर्ने बिकज यु नो 6.022 into 10 to the power 23 molecules equal to कति मोल भयो 1 मोल है 1 मोल हुन्छ यहाँ 6.022 into 10 to the power 23 into 1 मोल बुझ्नुभयो नि अनि 10 मोलकुल्समा कति मोल हुन्छ पहिले 6.022 into 10 to the power 23 molecules equal to 1 मोल भयो भने 10 to the power 21 molecules कति मोल भयो त्यो निकाल्नु छिटो कति आयो एनीवन 1.66 into 10 to the power of minus 3. त्यति मोललाई माइनस गरेको छ अगाडिको मोलबाट बुझ्नुभयो लास्टमा त्यसमा लेख्नुहोस् therefore number of moles of CO2 left equal to therefore number of moles of CO2 left equal to पहिलाको मोलबाट अब पछाडिको मोल माइनस गरिदिने अगाडि निकाल्थ्यो नि नम्बर अफ मोल्स CO2 भएको अब अगाडि कति आएको थियो त्यहाँबाट चाहिँ पछाडिको माइनस गरिदिने यु गेट आन्सर Sir, answer 2.9 into 10 to the power of minus 3. आन्सर कति आयो 2.9 into 10 to the power of minus 3. 2.exactly 99 आएको 2.8 आयो 2.9 आछ सर हो ठिकै छ यहाँ चाहिँ यहाँ आन्सरमा चाहिँ यहाँ 2.8 कति निकालेको छ कि यहाँ 2.84 हो सर होला सर त्यही भए अनि क्वेसन त बुझ्यौ नि राम्ररी बुझ्यो सर सर आन्सर कति भन्नुभयो कति एन्सर आयो भन त 2.84 2.88 2.88 हो त ठिक छ 2.88 into 10 to the power minus 3 10 to the power minus ठिक छ नि 2.88 into 10 to the power minus 3 ठिक छ सो इट्स भेरी सिम्पल यो बोर्डमा दिएको क्वेसन हो यहाँ 200 मिलिग्राम अफ CO2 दिएको छ वेयर यु हेभ रिमुभ 10 to the power 21 मोलिक्युल्स रिमुभ गरिदियो भने कति मोल बाँकी बच्यो मोलिक्युल अनि मोल भनेको छ यहाँ बुझ्यौ नि यो इन प्लेस अफ मोल त्यहाँ अब क्यालकुलेट द नम्बर अफ मोलिक्युल्स लेफ्ट भनेको भए यो झन् सजिलो हुन्थ्यो नि त्यति बेला तिमी के गर्थ्यौ भन्दाखेरि 200 मिलिग्राम अफ CO2 मा चाहिँ कतिवटा मोलिक्युल हुन्छ त्यो तिमी निकाल्थ्यौ हो त्यो मोलिक्युलबाट यो लास्टको मोलिक्युल चाहिँ माइनस गर्दै आइहाल्छ त्यो त नि अथवा यसमा पनि कतिले के गर्छ भन्दाखेरि अब 200 मिलिग्राम अफ CO2 लाई त्यसलाई ग्राममा चेन्ज गरिदियो त्यसमा कति मोलिक्युल छ नम्बर अफ मोलिक्युल निकाल्यो त्यो मोलिक्युलबाट चाहिँ 10 to the power 21 मोलिक्युल चाहिँ माइनस गरिदियो
अनि बाँकी नम्बर अफ मोलिक्युल्स लेफ्ट बाँकी बच्यो त यहाँ नम्बर अफ मोल सोधा छ यहाँ त्यो नम्बर अफ मोलिक्युललाई चाहिँ मोलमा चेन्ज गर्न सकिन्छ है त्यही अघि जस्तै बिकज 6.022 इन्टु 10^23 मोलिक्युल्स इक्वल टु 1 मोल भने त्यहाँ कति छ त्यसमा लान सकिन्छ जसरी गर्दा पनि हुन्छ बुझ्नुभयो होइन घुमाइदिन्छ तिमीहरूलाई यहाँ सधैँ ग्राम मिलिग्राम दिन्छ किलोग्राम दिन्छ है अनि यस्तै टाइप क्वेसन चाहिँ बुझ्नुभयो नि यहाँ सोधेको छ ल म अर्को क्वेसन दिन्छु यहाँ यो 2074 मा सोधेको क्वेसन हो यहाँ चाहिँ अहिले भर्खर मैले दिएको क्वेसनमा चाहिँ कार्बन डाइअक्साइड दिएको थिएँ मैले यहाँ चाहिँ कार्बन मोनोक्साइड दिएको साइड है र यो चाहिँ अब 1 मिनट भित्र गर्नुपर्छ तिमीहरूले ल सुरु गर्नुहोस् म क्वेसनमा छु है लेख्नुहोस् हाउ मेनी नम्बर अफ मोल्स लेख्नुहोस् है हाउ मेनी नम्बर अफ मोल्स अफ CO हाउ मेनी नम्बर अफ मोल्स of CO how many number of moles of CO will be left when 2 into 10 to power 21 when 2 into 10 to power 21 molecules are removed म फेरि भन्छु how many number of moles of CO will be left when 2 into 10 to power 21 molecules are removed from 0.2 gram of CO are removed from 0.2 gram of CO ल फेरि गर्नुहोस् यहाँ त ग्राममै दिएको छ मिलिग्राममा दिएकै होइन नि यो त झन् सजिलो भयो यहाँ त्यसमा चाहिँ 0.2 ग्राम अफ कार्बन मोनोक्साइड दिएको छ CO यहाँबाट चाहिँ 2 into 10^21 मोलिक्युल्स रिमुभ भयो भने कति मोल बाँकी बच्यो त्यो निकाल्न भनेको छ छिटो गर्नुहोस्
Hello friends, let us consider one question from in the presence of n, and we need to give the answer in the form of nearest integer. How Indian bachelors drink wine. लौड़ा बच्चा जो शराब पी रहा है डीप भरी पहलवान 3.5 से पिंगा Number 3. Number 3. मानी त सबैको तार छुट्याएर है मैं छोड़ देता हूँ। म छोडेर जान्छु बेचारा नानी कति रोको म त छोडेर मैं छु गाड़ी के रे इसको और एक्शन हामी आउँ जान्छ बस्ने ममता 5 दिन बोलाउनु यार गाडी कहाँ जाने हो कहाँ कोचिङ के ないでくださいよそれだけ Closer to mine. Yeah.